मैले भए भर्क प्रकृतिलाई निहाल्ने मौका त पाएको छैन, तर आजसम्मकै उत्कृष्ट पदयात्रा मेरो कल्पनाभन्दा धेरै गुणा सुन्दर लाग्यो। नेपालको सोलुखुम्बु क्षेत्रको सुन्दर र छोटो पदयात्रा मार्गहरूमध्ये एक दुधकुण्ड ताल पनि हो। स्वर्गको बयान गर्दा यस ठाउँलाई उदाहरणका लागि लिँदा पनि फरक नपर्ने यो ठाउँ मेरो देश नेपालभित्रको, मेरो सोलुखुम्बुभित्र पनि, मेरै वडा नम एकमा रहेको यति सुन्दर गन्तव्यलाई मैले अहिलेसम्म हेर्ने सौभाग्य पाएको थिइनँ। नजिकको तीर्थ हेला भने झैँ भइरहेको थियो। ढिलो चाँडो जे भए पनि आज दुधकुण्डसम्मको यात्रा तय भएको छ। पहिलो दिनको यात्रा यसरी सुरु गरियो। भिडियोलाई अन्तसम्म हेरेर हौसला स्वरूप लाइक सब्स्क्राइब गर्न चाहिँ नभुल्दिनु होला। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ ट्राभल भिडियो आयो। दुधकुण्ड जाँदैछु मेलामा, पर्सिको दिन मेला लाग्छ अनि म चाहिँ आज 12 गते हिँड्दैछु। अब म चाहिँ हिँड्न लागेको अनि ब्याग स्याग सबै रेडी भइसक्यो, प्याकिङ भइसक्यो अनि अब चाहिँ म निस्किन लागेको। बाई बाई सब लोग। अब म चाहिँ हिँड्न लागेको अनि बाहिर चाहिँ पानी परिरहेको छ अनि रेनकोट लगाइसकेँ। अनि यहाँ पनि हाल्नु ब्याग छैन। बस् न दाइ, हुन्छ, थ्याङ्क यू। अहिले चाहिँ म फाप्लोमा छु। अहिले बिहानको 7 बजिसक्यो अनि मौसम यस्तो छ। अहिलेसम्म पानी परिरहेको थियो, अहिले रोकिसक्यो, हल्का कुहिरो लागेको छ। अहिले हामी फाप्लो कट्न लाग्यौँ। म चाहिँ टाक्सिन्डो डाँडा गएपछि चाहिँ दाईहरू आउँदै हुनुहुन्छ गाउँबाट, दाईहरूलाई भेट्छु। काठमाडौँ वा अन्य जिल्लाबाट दुधकुण्डका लागि सल्लेरीसम्म आइसकेपछि सल्लेरीबाट फाप्लु, सुर्के, जिवाङखो, फेरा, रिङ्मु हुँदै केरुङपाटीको बाटो लाग्नुपर्छ। रिङ्मु वा टाक्सिन्डु डाँडासम्म सवार साधनबाट यात्रा गर्न सकिन्छ। हामी चाहिँ सल्लेरी बजारदेखि नै हिँड्दै आएको, अब हिँड्दै नै पुग्ने हो। आज हामी दुधकुण्ड जाने आधी बाटोसम्म पुग्छौँ, त्यसपछि भोलि चाहिँ दुधकुण्डमा पुग्छौँ। अहिले चाहिँ हामी सुर्के भन्ने गाउँमा आइसक्यौँ अनि घाम हल्को लाग्दैछ। चिवाङ खुकाउँछु, मेन रोड लुकलाले नाम चाहिँ जाने रोडै रोड जाने हो, तर यहाँबाट हामी सर्टकट लिन्छौँ। यो हाइवे भएर पनि पिच भएको छैन, त्यही हो दुःखको कुरा। यहाँ पछाडि चाहिँ काठको सागु छ अनि यहाँ रोडमा अहिले चाहिँ हामी चिवाङ खोपमा आइसक्यौँ। चिवाङ खोप हो, खोप हो क्या चिवाङ हुनुहुन्छ, वेलकम छ मेरो ब्लगमा। थाकिसकेको छ, यहाँबाट हिँड्नै सकिरहेको छ। थाकिसक्यो भन्दै हुनुहुन्छ। भर्खरै बिहानको 8:22 गयो बिहान त नि। चिवाङबाट चाहिँ यहाँ फाप्लोको एयरपोर्ट पनि देखिरहेको छ अनि यता थुम्लिङ गाउँ, तपाईँको गाउँ के हो रे फाप्लो फेदी गाउँ, सब देखिरहेको छ। भ्यू राम्रो देखिरहेको छ। टिका दाइले आफ्नो घरलाई मिस गर्दै हुनुहुन्छ। मिस यु घर। अहिले फेरामा आइसक्यौँ अनि यहाँनिर केही खाएर हुन्छौँ, लागिसकेको छ। हाम्रो खाजा चाहिँ चना भिजाएर भुटेको, अहिले म देखाउँछु। ब्याग चाहिँ गाडीमा दिएको खान लागेको। फेराबाट चाहिँ यस्तो पाखा दामी देख्छ, अहिले खुलेको छैन हल्का। पानी चाहिँ सिमसिम पर्न सुरु भयो अनि अब चाहिँ रेनकोट लगाएर हिँड्नुपर्छ। रेनकोट लगाइसकियो अनि अहिले चाहिँ 9:40 भइसक्यो। हामी अलिक ढिला हिँडिरहेको छौँ, नत्र म मेरो गाउँ जाने बाटै हो, म जहिले हिँड्ने बाटै हो। म हिँड्दाखेरि
साढे तिन घन्टामा चाहिँ टाक्सिन्डु लगाएर निस्किन्थेँ, तर आज अलिक स्लो भएको छ। हाम्रो चाहिँ यो फेरा जङ्गलको ठुलो जङ्गल कट्न लाग्यो, अब यसपछि हामी गेसा पुग्छौँ। अहिले चाहिँ हामी फेराको जङ्गल कटेर रिङ गेसा गाउँ आइसक्यौँ। रिङ यही पर हो, 15 मिनट जति हिँडेपछि रिङ पुग्छ, अनि रिङमा हामी खाना खान्छौँ। यहाँसम्मको यात्रा चाहिँ मलाई एकदम हामीलाई गर्भवती महसुस भइरहेछ, त्यसकारण मैले चाहिँ अब घाँटीले समेत यहाँ भारी बोकिरहेछ। गौरव पण्डित भन्नु खोजेको हो। वेलकम टु रिङ्मु भिलेज, हिमालयन दुधकुण्ड लज एन्ड रेस्टुरेन्ट, दुधकुण्ड एक, रिङ्मु सोलुखुम्बु, आवर सर्भिस ब्रेकफास्ट लन्च डिनर। अहिले चाहिँ खाना खाएर निस्केको अब, अनि अहिले चाहिँ 12 बज्यो, 1 घन्टापछि मोबाइल पनि यहाँ चार्ज गरेर, अब चाहिँ चार्ज गर्ने ठाउँ पनि छैन। ब्याग पनि यहाँ रिङ्मुको टपसम्म मात्र ल्याइदिएको छ, अनि अब चाहिँ ब्याग बोकेर हिँड्दै जानुपर्नेछ। रिङ्मुबाट यो दुधकुण्डको बाटो लगाएपछि चाहिँ जङ्गलै जङ्गल रहेछ, यो बाटो चाहिँ म हिँडेको छैन, त्यो डाँडा हुँदै चाहिँ गएको छु। त्यहाँबाट त घर पनि जान्छ नि त, अनि यताको बाटो चाहिँ थाहा छैन मलाई। यहाँबाट चाहिँ टाक्सिन्डु र नन्थलाबाट आउने बाटो रहेछ, अनि टाक्सिन्डु नन्थला छ, यस्तो बबाल जङ्गल छ, रुखहरू पनि ठुल्ठुलो, कस्तो राम्रो छ। सोलो ट्राभल गर्ने हो भने चाहिँ यस्तो पिसफुल हुन्छ यस्तो बाटोमा। मलाई त सोलो घिन्न मन लाग्यो, तर के गर्नु होइन, ग्रुपमा हिँडेपछि छोड्नु भएन, त्यही भएर नेक्स्ट टाइम आयो भने सेलो आउँछु। यहाँ चाहिँ पिउने खालको पानी रहेछ, खाने पानी रहेछ, लिन पनि सकिन्छ, मसँग पानी छ। लगभग 2 घन्टा केही तेर्सो र उकालो बाटो हिँडिसकेपछि केरुङपाटी भन्ने ठाउँ आइपुगिन्छ। यहाँ मेला अवधिसम्मको लागि अस्थायी होटलहरू बनाएर राखिएको छ। उहाँ जिल्ला सरकारी वकिल कार्यालयका न्यायवक्ता हुनुहुन्छ, हामीसँग आज दुधकुण्ड पदयात्रा गर्दै हुनुहुन्छ। केरुङडाँडा आइपुग्यो, यो सानसानो यो गाउँले होटल, अस्थायी होटल, सबैजना खाना खाँदैछन्, चिया खाँदैछन्, रेस्ट गर्दैछन्। हामीसँग आएको एकजना साथी विकास सर चाहिँ सुत्नुभयो, यो चाहिँ कुण्डा जाँदाको पहिलो रेस्ट हो यो चाहिँ, त्यसपछि हामी कामडाँडा पुग्छौँ 2 घन्टामा, आज त्यहीँ बास हुन्छ। आज सक्यो, हामी चाहिँ केरुङपाटीबाट एकछिन रेस्ट गरेर हिँडिसक्यौँ, अनि यहाँबाट लगभग 2 घन्टा हिँडेपछि चाहिँ हामी यो डाँडा र काम मुडाएर
Destination is the same. I'm going to go to the house. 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 एक जना चाहिँ शिव शिवजी महादेव चाहिँ गोली जस्तो लायो ल अब हामी यो युरुङ पार्टीको उकालो चढ्दैछम अब 3 घण्टामा पुगिन्छ अरे कामडाडा कामडाडा पैसा आज पास हुन्छ हाम्रो चाहिँ पनि हाम्रो पनि 3 घण्टा 15 मिनेट उकालो आएपछि यहाँ छुटेको साथीहरु पर्खिदै छम साथीहरु जम्मै हामी यहाँ 5 जना 13 जना न 3 जना अगाडि जानु भयो अनि पाँच जना यहाँ छन् शिव शक्ति पछाडि हुनुहुन्छ पछाडि हामी छ जना बाँकी छ दुई तीन जना साथी चाहिँ हिँड्नै नसक्ने अवस्थाको छन् हामी यहाँनिर हरलाई कुरिरहेका छौँ बाटोमा बाक्लो कुरो लाग्छ बाटो तिखिया छैन साथीहरू तल कराउँदै छन् हामी एकछिन कुर्छौँ अनि त्यसपछि हेर्छौँ यहाँ ए भनेपछि उपायहरू सकिएछ हाम्रो हाम्रो टोली सबै त्यसो Vipi sir? Jangan awalnya kan, amro mulai, tu mulai tanya apa, biar nih bos Sirman mulai. Siapa sir? Kau apa tapi ni jangan. Hello, hello. Sirman. Ani, ekdom all sihir kan, hey. Dua itu. Ani, bhai le pipo bane cha. Ani tespa sari dajule fosu bande cha. Kie bane ko, bane ro garda kiri tu jadu ma ogena ma tato man sudha kiri dehre ber. पिठ्यु पोलो भनेको रहेछ भाइले दाजुले पनि फर्केर सुत भनेको थियो अरे फसु ल जाउँ यति भन्दै यही ढुङ्गन जान धन्यवाद हाम्रो यात्रा फेरि सुरु भयो आरामै गर्न दिन नि अनि चाहिँ ठ्याक्कै दिउँसोको 3 बज्यो अब होइन राति के गो राति अरे ब्लग बिगार्दै अन्त के सर सबै जना आइ सक्नु भयो अब चाहिँ एक नाच लिनु पर्छ हामी चाहिँ यो सरकारी पार्टी भन्ने ठाउँमा आइपुग्यौँ अनि यहाँ पनि यस्तो अस्थायी होटल बनाएको रहेछ यो मेलाको टाइममा आउनुभयो भने चाहिँ होटल बस्ने ठाउँ सबै टी हाउस सबै हुन्छ तर अब मेलाभन्दा अरू टाइममा चाहिँ यो पनि नहुने रहेछ सरकारी पार्टीमा आउँदासम्म चाहिँ 3:40 भइसक्यो अनि काजु खानु लागेको किन आज बाघ गरेर यहाँबाट हिँडिसक्यौँ यहाँबाट 2 घन्टा कालो चढेपछि चाहिँ हामी के गरे भुले काम डाँडा पुग्छौँ होला युट्युब च्यानल सब्सक्राइब गर्नु न मेरो युट्युब च्यानललाई सब्सक्राइब गर है रुग्ने सदिक्ष राई सदिक्ष ब्लगलाई चाहिँ सब्सक्राइब लाइक फलो ब्याक त हुँदैन फलो ब्याक हुँदैन सब्सक्राइब ब्याक चाहिँ सब हुन्छ
Finally, हामी चाहिँ कामुडाडा आइपुग्यौँ अनि आजको बसाइ चाहिँ यही हुन्छ 3880 मिटरको हाइटमा कामुडाडा रहेको छ यहाँ चाहिँ केही समय अगाडि मात्र बनाइएको परमानेन्ट होटल छ यो भित्र चाहिँ हाम्रो भेनाजु हुनुहुन्छ तातो तातो नुन चिया पिउन लायकको कपडा फेरेर बाहिरतिर निस्किन लागेको अगाडि लागे छैन इतै पनि आइपुग्नु भएको छ अनि यता भेनाले के अनबक्सिङ गर्दै हुनुहुन्छ हो गोडाबाट तीर्थयात्रा गर्दै हुनुहुन्छ यो चाहिँ होटलको मेनु तर यहाँ चाहिँ मेलाको टाइममा चाहिँ डबल प्राइस पर्ने रहेछ हामी चाहिँ यहाँनिर पाँच पन्ध्रतिर आइपुगेर होटलमा बसिसक्यौँ मेलाभन्दा अघि पछि पनि अब चाहिँ आएर यसरी होटलमा बस्न सक्नुहुन्छ होटल चाहिँ भर्खरै बनेको पहिले चाहिँ त्यस्तो फेसिलिटी थिएन अब रिङमुबाट हिँडेपछि रिङमुबाट टाक्सिन्दुबाट हिँडेपछि एकैचोटि त्यो बेनी पुग्नु पर्थ्यो सरबेनी त्यस्तै त्यहाँ पुग्नुपर्ने थियो त्यहाँ मात्रै थियो तर अब चाहिँ यहाँ पनि बनिसकेको छ होटल पर्मानेन्ट होटल बनिसक्यो अनि अहिले चाहिँ यता डाँडातिर आइपुगेकोले साथी छैन नि त साथी नभएपछि गाह्रो हुने रहेछ भोलि चाहिँ यहाँबाट भ्यू खुल्छ होला दामी आज त अब यति बेलुका कहाँ भ्यू खुल्छ र रमाइलो छ म चाहिँ यहाँनिर डाँडातिर आएको सबजना ग्रुपको सबजना थाकेर उता आराम गरिराख्नु भएको छ म चाहिँ मलाई चाहिँ खुट्टा थोरै नै दुखेको छैन क्या यस्तो अचम्ममा म यति एक्साइट कि म लौरा पनि नटेँ कि यहाँसम्म आइपुगेको मलाई लौरा पनि नचाहिएको केही पनि नचाहिएको आफ्नो झोला आफैले बोकेर एकदम कुशल तरिकाले आइपुगेँ अनि भोलि यहाँबाट बिहानको 5-6 बजे हिँड्ने हो अनि अहिले चाहिँ यत्तिकै घुम्दिरहेको छु यतैतिर भोलि चाहिँ यहाँबाट दामी भ्यू खुल्छ अरे अहिले पनि कस्तो राम्रो देखिरहेको छ पिसफुल होइन कोही छैन नि त यता डाँडामा होटेलको रुम सब प्याक भइसक्यो खाना खानको लागि बसिराख्नु भएको छ म चाहिँ खाना नखाने आज यहाँ रुममा आएर बसिसकेँ अब सुत्ने हो अनि बिहान चाहिँ चाँडै उठेर मलाई भ्यू हेर्नु छ अहिलेलाई चाहिँ सुत्न लागेको अब म्याम आउनुहुन्छ मसँगै रुम सेयरमा डे 1 को भिडियो यति नै डे 2 मा भेटौँला आजलाई गुड नाइट गाइज